विभिन्न जाति भाषा धर्म संस्कृति र समुदायको एकता सह अस्तित्व सामञ्जस्यता सद्भाव र सहकार्य सहितको सबल समावेशी र उन्नत राष्ट्र चाहिएको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई नेपाल पूर्वीय ज्ञान परम्पराको स्रोत भएको तथा यो ज्ञान परम्परा र सभ्यताभित्र मुख्यतः किराँत सभ्यता सनातन बौद्धिक सभ्यता र बौद्ध सभ्यताको एकता र एकबद्धता देख्न सकिने उल्लेख राष्ट्रपति पौडेलले देशको समृद्धिका मुख्य आधार कृषि क्रान्ति पर्यटनको विस्तार र ऊर्जा शक्तिको प्रचुर विकास भएको भनाई सूचना प्रविधि विश्वव्यापीकरण र आधुनिकताले उत्प्रोत भएको वर्तमान विश्व परिवेशको माग अनुरूपको शिक्षा नीति पाठ्यक्रम र प्रविधियुक्त प्रतिस्पर्धी तथा गुणस्तरीय पठन पाठनको विकास गरी राष्ट्र आवश्यकता तथा अन्तर्राष्ट्रिय गुणस्तर अनुरूपको शिक्षा प्रदान गर्नेतर्फ केन्द्रित हुनुपर्नेमा जोड माओवादी केन्द्रको जारी विधान अधिवेशनमा पार्टीको केन्द्रीय अध्यक्ष सम्पूर्ण पार्टी सदस्यबाट प्रत्यक्ष रूपमा चुनिनुपर्ने सदस्यहरूको सुझाव समूहगत छलफलमा सदस्यहरूद्वारा केन्द्रीय अध्यक्ष पार्टी सदस्यहरूबाट अध्यक्ष चुनिनुपर्ने र पदाधिकारीको उम्मेद्वार केन्द्रीय सदस्यबाट हुनुपर्ने सुझाव पेश यस्तै सम्पूर्ण समिति प्रत्यक्ष निर्वाचित हुनुपर्ने सुझाव दिएको र केहीले समितिले पदाधिकारी चुन्ने व्यवस्था यथावत राख्नुपर्ने धारणा समेत राखेको जानकारी यसै गरी पार्टीका हरेक पदाधिकारी र राजकीय पदहरूमा एक तहमा दुई कार्यकालको व्यवस्था राख्नुपर्ने तर समानुपातिक प्रतिनिधित्व र राष्ट्रसभा सदस्य एक कार्यकाल बनाउनुपर्ने सुझाव आएको जानकारी नेकपा माओवादी केन्द्रको विधान अधिवेशनमा सहभागी प्रतिनिधिहरूद्वारा पार्टीको चुनाव चिन्ह फेर्न दिए सुझाव 15 नम्बर समूहका टोली नेता हिमाल शर्माद्वारा समूहको सुझाव पेश गर्दै पार्टीको चुनाव चिन्ह फेर्न सुझाव पेश 32 बुदामा सुझाव पेश गरेका शर्माद्वारा पार्टीको नाम ठिकै रहेको र केही साथीहरूबाट समाजवादी पार्टी नाम राख्न पनि सुझाव आएको उल्लेख तत्काल प्रचण्डको विकल्प नभएको माओवादी केन्द्रका उपमहासचिव मातृका यादवको भनाई मुख्य विषय पार्टीलाई क्रान्तिको साधन बनाउने कि नेताहरूको व्यवस्थापन गर्ने भन्नेमा बहस केन्द्रित हुनुपर्नेमा जोड वर्षौं जमेको पोखरीलाई चार महिने अभियानले ठिक ठाउँमा ल्याउन मद्दत गरेको यादवको बुझाइ प्रस्तावित मस्यौदा विधानमा प्रत्यक्ष निर्वाचित प्रणाली अपनाउने कि समितिले पदाधिकारी चुन्ने भन्ने विषयमा गम्भीर बहस भइरहेको र पावर र पैसाको बलमा गलत मान्छेले टिकट पाउने कार्यकर्ताले नचिन्ने नेता चुन्ने व्यवस्था खारेज गर्नुपर्ने यादवको भनाई राष्ट्र प्रजातन्त्र पार्टी राप्रपाद्वारा राष्ट्रियता विकास सुशासन र सेवा प्रवाह लगायत जनजीविकासँग सम्बन्धित विभिन्न विषयमा केही दिनमा प्रधानमन्त्रीलाई मागपत्र बुझाउने तयारी सोही दिन राप्रपाले देशका 74 जिल्लामा प्रदर्शनसहित प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई मागपत्र पेश गर्ने कार्यक्रम समेत तय भएको उल्लेख बुधबार पार्टी केन्द्रीय कार्यालयमा बसेको राप्रपा आन्दोलन परिचालन समितिको बैठकद्वारा फागुन 9 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मागपत्र बुझाउने निर्णय गरेको सो पार्टीका प्रवक्ता मोहन श्रेष्ठद्वारा जानकारी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागद्वारा सहकारीको रकम हिनामिनामा जोडिएका राष्ट्र स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र फरार रहेका ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक जितेन्द्र बहादुर राईको ब्याङ्क खाता सम्बन्धित ब्याङ्कहरूसँग माग 2080 माघ 8 गते ब्याङ्कहरूलाई पत्र पठाउँदै सबै 20 ब्याङ्कहरूलाई पत्र लेखेर ब्याङ्क खाता भए नभएको र भएमा कस्तो खाता छ भनी विवरण पठाउन र ब्याङ्क खाताको सबै विवरण ब्याङ्क स्टेटमेन्ट खाता खोल्दा पेश गरेका कागजात र हालको मौज्दात रकमको समेत विवरण खुलाएर पठाउन विभागको निर्देशन आम नागरिकमा सरकारप्रति धेरै गुनासो रहेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई संवाद यात्राका क्रममा आफूले प्रत्यक्ष रूपमा नागरिकका गुनासा सुन्ने अवसर पाएको उल्लेख आम नागरिकका साना साना माग समेत पूरा हुन नसकेको जनगुनासो आफूले पाएको भनाई स्रोत साधनको अभावले गर्न नसकेको ठूलो कुरा स्वाभाविक भएको भन्दै अहिले सबै खालको अनुकूलता भएको समयमा गर्न सकिने काम पनि नभएकोमा नागरिकले गुनासो गरेको जिकिर परिणाम निकाल्न असफल मन्त्रीलाई फिर्ता गर्नुपर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको भनाई बुधबार शेर्पा पर्यटन व्यवसाय संघद्वारा आयोजित गेल्पो लोसार कार्यक्रमलाई सम्बोधन गर्दै देशका अगाडि व्यक्ति कोही केही नभएको भन्दै आफू पद छाड्न तयार रहेको उल्लेख शेर्पाहरू हिमाली फूल भएको बताउँदै देशको गौरवमय परिचय शेर्पा भएको दावी र कोरियन भाषा परीक्षा इपिएस फागुन 7 गतेदेखि हुने गरी इपिएस कोरिया शाखाले सार्वजनिक गर्यो सूचना परीक्षा राष्ट्र व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसीपाटीमा हुने उल्लेख
परीक्षामा मोबाइल फोन, इलेक्ट्रोनिक डिक्सनरी, स्मार्ट वाच लगायतका कुनै पनि विद्युतीय सञ्चारका साधनहरू परीक्षा हलभित्र पूर्णतः निषेध। परीक्षामा चिट चोरेको वा कपी गरेको तथा अन्य अवाञ्छित गतिविधि गरेको भेटिएमा परीक्षा रद्द गर्नुका साथै चार वर्षसम्मका लागि परीक्षामा समावेश हुन निषेध गरिएको इपिएस कार्यालयद्वारा जानकारी। तोकिएको परीक्षा समयभन्दा एक घण्टा अगावै परीक्षा हलमा ओरिएन्टेसन सुरु हुने र बायोमेट्रिक भेरिफिकेसन गरी उपस्थित हुनुपर्ने। निर्धारित समयमा उपस्थित नभएमा परीक्षा सहभागी नगराइने कार्यालयको सूचना।